यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। आज श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभाद्वारा पुनः पारित। चुनावी तालमेलका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूको छलफल। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पश्चिम सेती र सेती नदी 6 जलविद्युत परियोजना अघि बढ़ाउन लगानी बोर्ड नेपाल र भारतीय कम्पनी बीच समझदारी पत्रमा हस्ताक्षर। र युरोपको मध्य र दक्षिण क्षेत्रमा आएको आँधीका कारण हालसम्म 13 जनाको मृत्यु, जनजीवन प्रभावित। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्यांक यू यार। थ्यांक यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। आज श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदैछ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। आज देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिला पुरूष व्रत गरी रातभर जागराम बस्ने प्रचलन रहेको छ। आज बिहानैदेखि ललितपुरको मंगल बजार स्थित श्रीकृष्ण मन्दिर लगायत देशभरका कृष्ण मन्दिरहरूमा दर्शनार्थी भक्तजनहरूको घुइँचो लागेको छ। आजै ठाउँ ठाउँमा श्रीकृष्णको विविध लीलासँग सम्बन्धित चित्र तथा झाँकी प्रदर्शन गर्ने गरिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भगवान श्रीकृष्णको जन्म भएको उपलक्ष्यमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यका लागि हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीद्वारा आज जारी शुभकामना सन्देशमा कृष्ण जन्माष्टमी वा गोकुल अष्टमी नामले समेत परिचित यस पर्वका धार्मिक, सांस्कृतिक र दार्शनिक आयामहरू रहेको र धार्मिक दृष्टिमा भगवान श्रीकृष्णलाई असल प्रवृत्तिका साधक र आसुरी प्रवृत्तिका विनाशक तथा भगवान विष्णुका एक अवतार मानिने उल्लेख छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले श्रीकृष्ण जन्माष्टमी पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले आज एक सन्देश जारी गर्दै यस पर्वले सम्पूर्ण नेपालीमा आपसी सद्भाव, भाइचारा र मैत्री भावना अभिवृद्धि गर्दै सुसंस्कृत समाज निर्माण गर्न प्रेरणा प्रदान गरोस् भनी कामना गर्नुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकले राष्ट्रपतिबाट पुनर्विचारका लागि सन्देशसहित फिर्ता भएको नागरिकता विधेयक 2079 बहुमतले पारित गरेको छ। सरकारले पूर्ववत रूपमा नै अगाडि बढ़ाएको सो विधेयक मत विभाजन मार्फत बहुमतले पारित भएको हो। मत विभाजन हुँदा विधेयकको पक्षमा 135 मत परेको थियो भने विपक्षमा जम्मा 60 मत परेको थियो। यसअघि विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रपतिबाट उठाइएका विषयहरू दलहरूबीच तत्काल सहमति हुने सम्भावना नरहेको हुनाले सरकारले पुरानै अवस्थामा विधेयक अगाडि बढ़ाएको बताउनुभयो। गृहमन्त्री खाँडले शीर्ष नेताहरूबीच पटक पटकको वार्ता, संवाद र छलफलबाट सहमति नजिक पुगेका प्रावधानहरूलाई समेटेर विधेयक अगाडि बढ़ाएको र राष्ट्रपतिबाट प्राप्त सन्देशमा उठाइएका विषयमा दलहरूबीच गहिरो मतभेद देखिएको पनि बताउनुभयो। मन्त्री खाँडले संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा 22 महिनासम्म बहस र छलफल हुँदा पनि सहमति जुट्न नसकेपछि सरकारले 2075 सालको विधेयक फिर्ता लिई जन्मका आधारमा नागरिकता लिएका नेपाली आमा बुवाका छोराछोरीलाई नागरिकता दिने उद्देश्यले नयाँ विधेयक अगाडि बढ़ाएको पनि बताउनुभयो। गृहमन्त्री खाँडले सहमति गर्नका लागि थप समय लिँदा नागरिकता प्राप्त गर्नबाट वञ्चित हुनेहरूको संख्या बढ़दै जाने र उनीहरू शिक्षा, रोजगारी एवं
अन्य वृत्ति विकासका अवसरहरूबाट समेत वञ्चित हुँदा राज्यलाई नै ठूलो नोक्सान पुग्ने भएकाले विधेयक रोक्न नहुने बताउनुभयो। यसअघि छलफलमा भाग लिने प्रतिपक्षी दलका सांसदहरूले विधेयकलाई सहमतिका आधारमा पारित गरिनुपर्ने माग गर्नु भएको थियो। राष्ट्रपतिबाट पुनर्विचारका लागि पठाइएका बुदाहरू सहमतिका आधारमा संशोधन गर्नुपर्ने उहाँहरूले बताउनुभयो। यस्तै सत्तापक्षका सांसदहरूले नागरिकता विधेयकलाई राजनैतिक मुद्दा बनाउन नहुने धारणा राख्नु भएको थियो। सत्तापक्षका सांसदहरूले नागरिकताबाट वञ्चित भएका नेपालीलाई समेट्न अहिलेको विधेयकलाई पारित गर्नुको विकल्प नरहेको बताउनुभयो। यसअघि प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रिय महिला आयोगको 4औं वार्षिक प्रतिवेदन 2077-78 पेश गर्नुभएको थियो। संविधानले व्यवस्था गरेको नागरिकता संशोधन विधेयक प्रतिनिधि सभाबाट पारित हुनु सकारात्मक विषय रहेको विज्ञहरूले बताउनु भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालले नागरिकता विधेयक पारित भएर जनताको विश्वास बढ़ेको प्रतिक्रिया दिनुभयो। नागरिकताको विषय अल्झाएर राख्नु हुँदैन, राज्यका हरेक नागरिकलाई सहज रूपमा नागरिकता दिइनुपर्छ उहाँले भन्नुभयो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रतिनिधि सभाबाट पारित नागरिकता विधेयक राष्ट्रिय सभाले पास गरेपछि राष्ट्रपतिबाट प्रमाणित हुने विश्वास व्यक्त गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता लक्ष्मणलाल कर्णले प्रतिनिधि सभाबाट विधेयक पारित हुनु सकारात्मक विषय भएको भन्दै अब राष्ट्रिय सभाले पारित गरेर विधेयक प्रमाणीकरण हुने विश्वास व्यक्त गर्नुभयो। विधेयक पारित गरेर नागरिकलाई राज्यसँग जोड्ने काम गरेको भन्दै उहाँले विधेयकलाई सकारात्मक निष्कर्षमा पुर्याइनु पर्ने धारणा राख्नुभयो। लोसपाका अर्का नेता केशव झाले प्रतिनिधि सभाबाट पारित विधेयक स्वागत योग्य रहेको भन्दै यसले चाँडै सकारात्मक पूर्णता पाउने विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधि सभाबाट पुनः पारित उक्त विधेयक अब राष्ट्रिय सभामा पठाइनेछ। राष्ट्रिय सभाको यही भदौ 6 गते बस्ने पहिलो बैठकमा राष्ट्रपतिले फिर्ता पठाउनु भएको विधेयकमाथि पुनः विचार गरियोस् भन्ने सन्देश टेबल हुने संघीय संसदका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। त्यसपछिको बैठकमा प्रतिनिधि सभाबाट प्राप्त विधेयक सम्बन्धी सन्देश टेबल गरिन्छ र सो विधेयकमाथिको छलफल प्रारम्भ हुने उहाँले बताउनुभयो। राष्ट्रिय सभामा छलफल भई विधेयक पारित भएपछि सन्देशसहित प्रतिनिधि सभा पठाइने र सभामुखले प्रमाणित गरी प्रमाणीकरणका लागि पुनः राष्ट्रपति समक्ष पठाइनेछ। प्रधानमन्त्री शेरबहादुर देउवासँग लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका नेताहरूले सत्ता गठबन्धनमा सहभागिता एवं समसामयिक राजनैतिक विषयमा छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटवार्तामा उहाँहरूबीच सत्ता गठबन्धनमा सहभागिता, आगामी निर्वाचनमा चुनावी तालमेल लगायत समसामयिक राजनैतिक विषयमा छलफल भएको लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले जानकारी दिनुभयो। वरिष्ठ नेता महतोले सत्ता साझेदारी र चुनावी तालमेलका विषयमा प्रधानमन्त्री देउवासँग सकारात्मक कुराकानी भएको बताउनुभयो। वरिष्ठ नेता महतोले पार्टीले उठाउँदै आएको मुख्य विषय नागरिकता विधेयक अघि बढ़िसकेकाले 5 दलीय गठबन्धनबाट निर्णय भएको खण्डमा सत्ता सहकारी गर्न आफूहरू तयार रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवासँगको छलफलमा लोसपाका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता महतो, शरद सिंह भण्डारी, अनिल कुमार झा लगायत नेताहरू सहभागी हुनुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमै उत्पादन हुने खाद्य वस्तु पनि आयात गर्नुपर्ने अवस्था सिर्जना हुनु चिन्ताको विषय भएको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषदको सचिवालय र नेपाली सेनाको प्रबन्ध रथी विभागको संयुक्त आयोजनामा नेपालमा खाद्य सुरक्षाको अवस्था विषयक 2 दिने गोष्ठीको हिजो समापन समारोहमा प्रधानमन्त्री देउवाले मुलुकभित्रै पर्याप्त मात्रामा खाद्य उत्पादन गर्न सकिने प्रशस्त सम्भावना भएर पनि क्षमताको भरपूर सदुपयोग हुन नसकेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले मुलुकभित्रै पर्याप्त मात्रामा खाद्यान्न उत्पादन गरी खाद्यमा सबैको पहुँच र आन्तरिक खाद्यको मागलाई स्वदेशभित्रबाटै पूर्ति गर्न प्रेरित हुन आवश्यक रहेको पनि बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय गौरवका आयोजनाका रूपमा रहेको 750 मेगावाट क्षमताको पश्चिम सेती र 450 मेगावाट क्षमताको सेती नदी 6 जलविद्युत परियोजनाले सुदूरपश्चिम प्रदेशको आर्थिक र सामाजिक विकासमा महत्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। काठमाडौँमा लगानी बोर्ड नेपाल र भारतीय कम्पनी एनएचपीसी बीच उक्त परियोजना अघि बढ़ाउने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले 40 वर्षदेखि चर्चामा रहेको उक्त आयोजना समयमै सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन पनि दिनुभयो। उक्त आयोजना समयमै सम्पन्न गर्न सम्बन्धित निकायलाई म निर्देशन दिन्छु। प्रधानमन्त्री देउवाले भन्नुभयो, सरकारको तर्फबाट आयोजना विकासका लागि सबै प्रकारको सहयोग उपलब्ध हुन्छ। लगानी मैत्री वातावरण बनाउन वर्तमान सरकारले अधिकतम प्रयास गरिरहेको पनि प्रधानमन्त्री देउवाले बताउनुभयो।
प्रधानमन्त्री देउवाले नेपालको विकासको गति अघि बढ़िरहेको जानकारी गराउँदै गत चैतमा सम्पन्न आफ्नो भारत भ्रमणका क्रममा दुई देशबीच ऊर्जा क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी महत्वपूर्ण सहमति भएको स्मरण पनि गर्नुभयो। प्रधानमन्त्री देउवाको समुपस्थितिमा लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र भारतीय कम्पनी एनएचपीसी का सीएमडी एके सिंह बीच उक्त समझदारी पत्रमा हस्ताक्षर भएको थियो। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्मा, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बड़ू, वन तथा वातावरण मन्त्री प्रदीप यादव, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट लगायतको उपस्थिति रहेको थियो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सललर जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालय स्थापनाका लागि आवश्यक सहयोग र सहजीकरण गर्न सरकारलाई निर्देशन दिएको छ। आगामी मक्सिर 4 गते एकै चरणमा सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितिव्ययी रूपमा सम्पन्न गर्न नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई हिजो आयोगले निर्देशन दिएको हो। निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला सदरमुकाम स्थित उपयुक्त स्थलमा र एक भन्दा बढ़ी निर्वाचन क्षेत्र भएका जिल्लामा स्थानीय प्रशासन तथा सम्बन्धित स्थानीय तहसँग समन्वय गरी सम्बन्धित निर्वाचन क्षेत्रको केन्द्रमा पर्ने एवं भौतिक पूर्वाधार तथा सुरक्षाको दृष्टिकोणबाट उपयुक्त हुने गरी निर्वाचन अधिकृतको कार्यालय राख्ने स्थान तथा भवनको यकिन गर्न पनि आयोगले निर्देशन गरेको छ। आयोगले निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दा कुनै सरकारी कार्यालय वा सरकारी स्वामित्वमा रहेको कार्यालय भवनलाई प्रयोग गर्नुपर्ने, तर यस्तो भवन उपलब्ध नभएको खण्डमा मात्र भाडामा लिनुपर्ने अवस्था आइपरेमा तोकिए बमोजिमको बजेटको सीमाको परिधिभित्र रही भाडामा लिनुपर्ने व्यवस्था रहेको हुँदा सकभर सरकारी भवनको व्यवस्था गर्न पनि भनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको कम्युनिष्ट आन्दोलनलाई एकीकृत गर्ने प्रक्रिया अगाडि बढ़िसकेको बताउनु भएको छ। शहीद रामवृक्ष यादवको 28औं स्मृति दिवसका अवसरमा पार्टी केन्द्रीय कार्यालय कोटेश्वरमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले समाजवादको यात्रा सफल बनाउन सबै वामपन्थी दलहरू एकै ठाउँमा उभिनुको विकल्प नरहेको बताउनुभयो। उहाँले मक्सिरमा हुने निर्वाचन एउटा राजनीतिक संघर्ष नै भएकाले 5 दलीय गठबन्धनबाट निर्वाचनमा जाने र त्यसपछि कम्युनिष्ट एकता अभियानमा हुमिने जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीले आगामी निर्वाचनको उम्मेद्वार छनौटका लागि 8 मापदण्ड तय गरेको छ। पार्टीको 35औं सचिवालयको बैठकले मक्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि उम्मेद्वार मापदण्ड सम्बन्धमा निर्माण गरेको उम्मेद्वार मापदण्डका सम्बन्धमा निर्णय गरेको महासचिव डाक्टर विदुराम भूषालद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। बैठकले पार्टीको कार्यदिशा, नीति र कार्यक्रमप्रति प्रतिबद्ध रहेको, विद्रोहमा सक्रिय भूमिका र पार्टी निर्माणमा योगदान गरेको, पार्टी र क्रान्तिप्रतिको निष्ठा र अनुशासनमा दृढ़ रहेको, आर्थिक एवं नैतिक आचरण राम्रो, जनतामा स्थापित एवं लोकप्रिय स्वच्छ छवि भएको र सुशासनको पक्षपाती कार्यक्षमता राम्रो र सक्रिय समावेशिताको सिद्धान्त विपरीत नहुने लगायतका मापदण्ड तय गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक आज बिहान 8:30 बजे बस्ने भएको छ। पदाधिकारीलाई अन्तिम रूप दिने भन्दै माओवादीले हिजो बिहान 9 बजे बोलाएको बैठक हिजो साँझ 6 बजे बोलाएकोमा प्रतिनिधि सभामा नागरिकता विधेयकमाथि छलफल र सांसदहरूले मतदान गर्नुपर्ने भएकाले आजका लागि बैठक सारिएको पार्टी कार्यालय सचिव डोर प्रसाद उपाध्यायले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न संसदीय निर्वाचनमा आफ्नो पार्टीले कसैसँग गठबन्धन नगर्ने बताउनु भएको छ। झापाको चन्द्रगढ़ी विमानस्थलमा हिजो संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले नेकपा एमालेलाई चुनाव लड्न कसैसँग गठबन्धन गरिरहनु पर्ने आवश्यकता नरहेको उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले सत्तासीन दलहरूको गठबन्धनतर्फ संकेत गर्दै विचार र सिद्धान्त नमिल्नेहरू बीचको गठबन्धन भएको आरोप समेत लगाउनुभयो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले संहिताको सबल कार्यान्वयनका लागि तीनै तहका सरकारबीच समन्वय स्थापित हुन आवश्यक रहेको बताउनु भएको छ। धनगढ़ीमा हिजो आयोजित संघीय शासन प्रणाली सबलीकरण विषयको अन्तर्क्रिया कार्यक्रममा उहाँले प्रशासनिक तथा वित्तीय संरचनागत संघीयता कार्यान्वयनका सवालमा प्रदेश सरकार र स्थानीय तहले समेत ऐन नीति बनाएर अघि बढ़न सक्नुपर्ने बताउनुभयो। अध्यक्ष तिमेल सिन्हाले तीनै तहका सरकारले बजेट कार्यान्वयन हुन सक्ने गरी विकास योजनाको वर्गीकरण गर्नुपर्नेमा जोड़ दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालयमा विद्यार्थीको आकर्षण हुने गरी काम गर्न निर्देशन दिनुभएको छ। शिक्षा समन्वय इकाईका प्रमुखहरूका लागि हिजो आयोजित प्रशिक्षण कार्यक्रममा मन्त्री पौडेलले स्थानीय तहसँग समन्वय गरी सार्वजनिक विद्यालयको शैक्षिक अवस्था सुधार गरी विद्यार्थीको आकर्षण केन्द्र बनाउन निर्देशन दिनुभएको हो। मन्त्री पौडेलले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षक तालिम, शिक्षकद्वारा गरिने अनुसन्धान र अन्य प्रवर्धनात्मक काम, अनौपचारिक निरन्तर र समावेशी शिक्षाका लागि आवश्यक तालिमको काममा समन्वय गर्न समेत आग्रह गर्नुभयो। सत्तारूढ़ 5 दल र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट संयुक्त ट्रेड युनियन सञ्जालले संघीय निजामती ऐन तत्काल ल्याउनु पर्ने माग गरेको छ। सञ्जालले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी लामो समयसम्म ऐन ल्याउन नसक्दा निजामती सेवा अस्तव्यस्त भएको भन्दै जतिसक्दो चाँडो ल्याउनु पर्ने माग गरेको हो। नेपाली कांग्रेस निकट निजामती कर्मचारीको छाता संगठन नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले सरकारले संघीय निजामती ऐन तत्काल जारी गर्नुपर्ने र कर्मचारीको सेवा सुविधा कटौती गर्न नहुने बताउनुभयो। एकीकृत सरकारी कर्मचारी संगठन नेपालका अध्यक्ष मोहन कुमार घिमिरेले विगत 5 वर्षदेखि संघीय निजामती सेवा ऐन विहीन अवस्थामा मुलुकको स्थानीय संरचना क्रियाशील रहेकाले जतिसक्दो चाँडो ऐन ल्याउनु पर्ने बताउनुभयो। रौतहटको चन्द्रपुरमा सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चन्द्र निगाहपुर बागमती सड़क खण्डको लचका नजिकै काठमाडौँबाट सर्लाही जाँदै गरेको बस र पूर्वबाट पश्चिम आउँदै गरेको एउटा अटो एक आपसमा ठोकिएर दुर्घटना भएको इलाका प्रहरी कार्यालय चन्द्र निगाहपुरले जनाएको छ। मृत्यु हुनेमा सर्लाहीको बागमती नगरपालिका 6 का ढकबहादुर लुंगेली मगर र सोही ठाउँका प्रेम डाँडा मगर र स्थानीय अटो चालक रवि मगर रहेका छन्। चितवनको भरतपुरमा 100 शैय्याको वैकल्पिक चिकित्सा पद्धति सहितको आयुर्वेदिक अस्पताल निर्माण प्रक्रिया शुरू भएको छ। भरतपुर महानगरपालिका 15 शिवनगरमा आयुर्वेदिक अस्पताल निर्माण हुन लागेको हो। सरकारको एक प्रदेशमा एउटा सुविधा सम्पन्न आयुर्वेद अस्पताल बनाउने नीति अनुरूप त्यहाँ अस्पताल बनाउन लागिएको हो। कर्णाली राजमार्ग निर्माणको काम गुणस्तरीय नहुँदा कर्णालीवासीलाई वर्षायाममा समस्या हुने गरेको छ। सरकारले 10 वर्ष पहिले करिब 1.5 अर्ब रूपियाँको लागतमा निर्माण गरेको कर्णाली राजमार्गको पूरा खण्ड कालोपत्रे नगरिँदा र गरिएका काम गुणस्तरीय नहुँदा यात्रु अझै पनि जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। सुर्खेतबाट आकाश तारा बएको यो रिपोर्ट। विक्रम सम्वत 2063 चैत 30 गतेबाट सञ्चालनमा आएको सुर्खेत जुम्ला राजमार्गको लम्बाई 232 किलोमिटर रहेको छ। साँगुरो बाटो र दन्तकालमा निर्माण भएकाले निर्माण कार्य पूर्ण हुन नसक्दा सड़कमा चालक तथा यात्रुलाई शास्ति हुने गरेको छ। यस राजमार्गका धेरैजसो खरे खोलामा पीपीसी बाहेक पुल निर्माण गरिएको छैन। राजमार्गमा पर्ने दर्जनौं खोलाहरू सड़कतर्फ बगेकाले कालोपत्रे पनि तहस भएको छ। बर्सातमा पहिरो खस्ने समस्या पनि उस्तै छ। कहिले पहिरो, कहिले हिलो, कहिले धुलो त कहिले खोलामा रोकिँदा दिक्क लाग्ने गरेको जुम्लाका गोकर्ण चौलागाई बताउनुहुन्छ। समयमा घर पुग्न सकिँदैन, 2-3 दिन लाग्छ। बाटोको स्तर दिन प्रतिदिन खस्किँदो छ। मुक्तिर बाटो हल्का फुल्का कतै कतै निर्माण भएको देखिन्छ, तर बर्खाको सिजनमा त्यो निर्माण भएको पनि भत्केर जान्छ, पानीले बगाएर लान्छ। कर्णाली हुँदै तिला नदीको किनारे भएर जुम्ला तथा मुगुसम्म पुग्न सकिने सड़कको समयमा नै स्तरोन्नति नहुँदा किसान, व्यापारी तथा सर्वसाधारणले शास्ति भोग्नु परिरहेको छ। सुर्खेतदेखि जुम्लासम्म पुग्दा 12 वटा निर्माणाधीन पुलहरू छन्। एउटा पुल निर्माण भइसकेको छ भने अर्को निर्माण प्रक्रियामा छ। बाँकी पुल बन्ने ठेगाना छैन। कृषि र पर्यटनमा धेरै सम्भावना बोकेका जुम्ला र मुगु पुग्न सकिने यो सड़कको समयमा नै स्तरोन्नति गरिनुपर्ने यात्रु गणेश भण्डारीको भनाइ छ। राम्रो बाटो भएको पनि ठेकेदारले पुल नबनाएर खनेर एकतिर लगाइदिन्छ। पुल नबनाएर ठेकेदार नै लापत्ता नै हुन्छन्। कर्णाली राजमार्गलाई यहाँदेखि माथिसम्म निकालेर हेर्दाखेरि अलि सजिलो जस्तो लाग्छ। कर्णाली राजमार्गको स्तरोन्नति नहुँदा दुर्घटनामा परि वर्षेनी धेरै यात्रुले ज्यान गुमाउनु परेको छ भने हरेक दिन सामान्य घटनाहरू घटिरहन्छन्। हालसम्मका विभिन्न तथ्याङ्क अनुसार यो राजमार्गमा 159 वटा दुर्घटनामा 209 जनाले ज्यान गुमाइसकेका छन्। सड़कदेखि कम्तीमा 25 मिटर छाडेर घर बनाइनुपर्ने नियम उल्लंघन गर्दै स्थानीयवासीले राजमार्गसँगै जोडेर धमाधम घर बनाइरहेका छन्। राजमार्ग आसपासमा बनेका घर सड़क छेउमै जोडिने गरी बनाइदा दुर्घटनाको थप जोखिम उस्तै छ। आकाश तारा बैक, रेडियो नेपाल, सुर्खेत।
हुलाकी सड़क अन्तर्गत बर्दियाको सूरजपुरमा शुरू भएको पुल निर्माणको काममा संलग्न मजदूरहरूले पारिश्रमिक पाएका छैनन्। 2073 सालमा 2 वर्षमा पूरा गर्ने गरी ठेक्का सम्झौता भएको पुल निर्माणको काम ठेकेदारको लापरवाहीका कारण हालसम्म सम्पन्न हुन नसकेको र मजदूरहरूले पारिश्रमिक समेत नपाएको बताउँछन्। बर्दियाबाट सञ्जय आचार्य। बर्दियामा पुल निर्माणका क्रममा ज्याला मजदूरी गर्ने लगायत चौकीदारी गर्ने पैसा समेत ठेकेदारले दिन नसकेको गुनासो पुल रेखदेख गर्ने कर्मचारी अनिल कुमार सिंह लगायत अन्य मजदूरहरूले गरेका छन्। प्रत्येक महिना 25 हजार दिन्छु ल्याउनुभएको म आएँ 2073 देखि काम गरेको जति दिन मैले काम गरेँ मलाई आधी पैसा दिनुभयो। 8 कट्ठा 4 हो त्यसमा 3 लाख रुपियाँ दिएछु 6,87,000 पनि दिए झासा पढाए छन्। आज दिन्छु 1 हप्तामा दिन्छु 2 हप्तामा दिन्छु पैसा दिएन। आज 2073 साल असार 5 गते सम्झौता भएको पुल निर्माण कार्य हालसम्म पनि बन्न सकेको छैन। पुलमा काम गर्ने मजदूरहरूलाई समेत ठेकेदारले पैसा दिन सकेको छैन, जसले गर्दा स्थानीय सहित मजदूर समेत मर्कामा परेको स्थानीय दीप घरती मगर बताउनुहुन्छ। स्थानीयलाई धेरै शास्ति छ। अब यो त 1 वर्ष भएन 2 वर्ष भएन अहिलेसम्म चाहिँ यो क्लियर भएको छैन। अब यो सरकारवाला निकायले पनि के हेर्छ? सिडिओ साहब कहाँ पनि गएकै हो, कुरा राख्या हो। कतिपयले यहाँ चाहिँ मुआवजा पाएका छैनन्, यहाँ जग्गाको भाडा पाएका छैनन्, यहाँ काम गरेकाले ज्याला पाएका छैनन्, मजदुरी पाएका छैनन्। यो त चरम लापरवाही हो। स्थानीयले समेत छिटो भन्दा छिटो मजदुरहरूको पैसा उपलब्ध गराइदिन प्रशासन लगायत सम्बन्धित सरकारबाट पहल गरिदिनु पर्ने बताएका छन्। ठेकेदारहरूले लापरवाही गरिरहेको अवस्था छ। 73 सालदेखि शुरू भएको पुल हो। 2 वर्ष भागा राखेर गराउन शुरू गरेको हो यो पुल। यहाँको सरकारवालाले पनि किन कारबाही गरिरहेको छैन? अर्को पाटो चाहिँ हाम्रो यहाँका जनताहरू चाहिँ एकदमै पीडित छन्। कामदार मजदुरवालाहरूलाई चाहिँ पैसा दिएको छैन। यो ठेकेदारले कसरी पैसा दिने हो? मजदुरलाई ठग्न मिल्छ कि मिल्दैन? अहिले ठेकेदार गायब भएको छ। सञ्जय आचार्य, रेडियो नेपाल, बर्दिया। अब के अन्तर्राष्ट्रिय समाचार। युरोपको मध्य र दक्षिण क्षेत्रहरूमा आएको शक्तिशाली आँधीका कारण हालसम्म 13 जनाको मृत्यु भएको छ। आँधीका कारण रूखहरू ढलेका, जसका कारण इटली, अस्ट्रिया र फ्रान्समा कम्तीमा 13 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। आँधीसँगै आएको अधिक वर्षाका कारण मध्य र दक्षिण युरोपको जनजीवन प्रभावित बनेको छ। विगत केही सातादेखि अधिक गर्मी र तातो हावा झेलिरहेका युरोपेली जनतालाई हालको आँधीबेहरीले थप समस्यामा पारेको समाचार माध्यमहरूले जनाएका छन्। उत्तर पश्चिम चीनमा अविरल वर्षाका कारण बाढ़ी र पहिरोमा परि 16 जनाको मृत्यु भएको छ भने दर्जनौं बेपत्ता भएको चीनको सरकारी संचार माध्यमले जनाएको छ। सिंघाई प्रान्तको दाटोङ काउन्टीको पहाड़ी क्षेत्रमा आएको बाढ़ीले 6वटा गाउँका 6200 भन्दा बढ़ी मानिसलाई असर गरेको जनाइएको छ। युक्रेनको खार्किवमा रूसी बमबारीमा 4 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। युक्रेनको दोस्रो ठूलो शहर खार्किवमा गत फेब्रुअरीको अन्त्यदेखि लगातार रूसी आक्रमण हुँदै आएको छ। उत्तरी अल्जेरियाको जंगलमा लागेको डढेलोमा परि कम्तीमा 26 जनाको मृत्यु भएको छ। ट्युनिसियाको सिमानामा पर्ने एल टार्फमा 24 जना र सेतिफ भन्ने स्थानमा एकै घरका आमा छोरीको मृत्यु भएको अल्जेरियाका आन्तरिक मन्त्री कमेल बेलजाउले जानकारी दिनुभएको छ। उहाँका अनुसार डढेलोमा परि दर्जनौं मानिस घाइते भएका छन्। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल भ्रमणमा रहेका भारतीय व्यवसायी प्रतिनिधिहरूलाई नेपालको जलविद्युत र पर्यटन पूर्वाधारको विकासमा लगानी गर्न आग्रह गर्नुभएको छ। नेपाल भ्रमणमा आएका चेम्बर अफ कमर्स एण्ड इण्डस्ट्री ओडिसाका प्रतिनिधि र नेपाली उद्योगी व्यवसायी बीचको अन्तर्क्रियालाई सम्बोधन गर्दै महासंघका कार्यवाहक अध्यक्ष समेत रहनुभएका ढकालले नेपालको जलविद्युत, सूचना प्रविधि र पर्यटन क्षेत्रमा लगानी गर्न आह्वान गर्नुभएको हो। वरिष्ठ उपाध्यक्ष ढकालले नेपालले भारतसँगको व्यापार र लगानी सम्बन्धलाई थप सुदृढ़ गर्दै भारतको आपूर्ति र मूल्य श्रृंखलालाई एकीकृत गरी दुवै देशले एक अर्काको फाइदा लिन सक्ने पनि बताउनुभयो। हवाई इन्धनको मूल्य बढ़ेसँगै हवाई भाडा दर वृद्धि भएपछि आन्तरिक उडानमा यात्रु संख्या घट्दै गएको देखिएको छ। हाल आन्तरिक उडानमा यात्रु दैनिक औसतमा 4000ले घटेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तथ्याङ्कले देखाएको छ। विमानस्थल कार्यालयका अनुसार अहिले दैनिक 12000 यात्रु आन्तरिक उडानमा ओहोर दोहोर गरेको देखिएको छ। विगतमा यो संख्या दैनिक 16000 रहेको थियो। अहिले धनगढ़ी तर्फको एकतर्फी उडान भाडा दर नै अधिकतम 17000 रूपैयाँ पुगेको छ।
यात्रुको संख्या घटेपछि अहिले दैनिक उडान नै 123 वटामा सीमित भएको छ। विगतमा 134 वटासम्म आन्तरिक तर्फको उडान हुने गरेको थियो। फर्निचर तथा फर्निशिङ एक्सपो 2022 राजधानीको भ्रिकुटी मण्डपमा आयोजना हुने भएको छ। भदौ 23 गतेदेखि 27 गतेसम्म सञ्चालन हुने एक्सपोमा सहभागी हुनका लागि भारत तथा बंगलादेशका समेत प्रदर्शकहरूले स्टल बुकिङ गरिसकेको नेपाल फर्निचर तथा फर्निशिङ संघले जनाएको छ। सुरेन्द्रमणि त्रिपाठी। अब मौसम। देशका अधिकांश भूभागमा आज बिहान सामान्यदेखि पूर्ण बदली रही गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो देशभर सामान्य बदली रहनेछ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अधिक वर्षाको सम्भावना रहेको पनि विभागले जनाएको छ। अधिक वर्षाको सम्भावना रहेका भूभागहरूमा भूक्षेप, पहिरो तथा गेगरान बहावको जोखिम रहेको पनि विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 32.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 19.6 डिग्री सेल्सियस, वर्षा 23.8 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:36 भए भने सूर्यास्त भरे साँझ 6:39 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। आज श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभाद्वारा पुनः पारित, चुनावी तालमेलका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूको छलफल, राष्ट्रिय गौरवका आयोजनाका रूपमा रहेको पश्चिम सेती र सेती नदी 6 जलविद्युत परियोजना अघि बढ़ाउन लगानी बोर्ड नेपाल र भारतीय कम्पनी बीच समझदारी पत्रमा हस्ताक्षर र युरोपको मध्य र दक्षिण क्षेत्रहरूमा आएको आँधीका कारण हालसम्म 13 जनाको मृत्यु, जनजीवन प्रभावित। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।